हाइब्रिड धानमा प्रविधि हस्तान्तरण परियोजना सञ्चालन गरिँदै धान उत्पादन र प्रविधि विकासमा कोशी ढुङ्गा साबित हुने विश्वास। भैँसी पकेट क्षेत्र निर्माण गर्न फलेवास नगरपालिकाद्वारा किसानलाई अनुदान पाउन कम्तीमा 3वटा भैँसी पाल्नै पर्ने। प्रदेश 1 मा रासायनिक मलको अभाव नरहेको सम्बन्धित निकायद्वारा जानकारी, 1 साताभित्रै थप मल आइपुग्ने। राष्ट्रिय सभाबाट खाद्य स्वच्छता तथा गुणस्तर विधेयक स्वीकृत, राजपत्रमा प्रकाशन भएसँगै खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 लागू हुने। आफ्नै माटोमा पसिना बगाउँछौ, पौरखी हातले धरती सजाउँछौ, चुनौतीलाई बदल्छौ अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग। भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधा सहित तपाईँ हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नमस्कार, कृषि खबरमा यहाँलाई हार्दिक स्वागत छ। म आस्मा पौडेल। अब कृषि खबर विस्तारमा। नेपाल कृषि अनुसन्धान नार्क र अन्तर्राष्ट्रिय धान अनुसन्धान प्रतिष्ठान इरी बीच हाइब्रिड धानको प्रविधि हस्तान्तरण परियोजनामा सहकार्य हुने भएको छ। यसका लागि दुई संस्थाबीच सहमति भएको हो। नेपालमै रहेका रैथाने जङ्गली जातको पहिचान र उपयोगबाट वर्णशंकर जातको विकास गरी धानमा आत्मनिर्भर बनाउन उक्त 5 वर्षे परियोजनाले नयाँ आयाम थप्ने नार्कले जनाएको छ। सरकारको आर्थिक सहयोगमा सञ्चालन हुने परियोजना अन्तर्गत वर्णशंकर धानको समग्र प्रविधिको विकास नेपाली वैज्ञानिकको अगुवाईमा गरिनेछ। परियोजनाका लागि आवश्यक पर्ने विज्ञान, प्रविधि, क्षमता र सिपको हस्तान्तरण इरीद्वारा हुने सम्झौतामा उल्लेख गरिएको छ। परियोजनाले धानको वर्णशंकर जातको विकास गर्न अत्याधुनिक प्रविधिद्वारा धान प्रजनन अनुसन्धानको प्रक्रियालाई छिटो, छरितो, प्रभावकारी र विश्वसनीय बनाउनेछ। उक्त उच्च प्रविधि र नवीनतम सोचको उपयोग गर्न सक्ने नेपाली कृषि वैज्ञानिक पनि यस परियोजनाले विकास गर्ने जानकारी दिइएको छ। परियोजना मार्फत वर्णशंकर धानको व्यवसायीकरणका लागि आवश्यक पर्ने जनशक्ति, प्रविधि, ज्ञान, सिप हस्तान्तरण गर्दै नेपाललाई धानमा आत्मनिर्भरतातर्फ उन्मुख गराउने विश्वास लिइएको छ। यो परियोजनामा चलनचल्तीमा रहेको 3 लाइन हाइब्रिड उत्पादन प्रविधि सँगसँगै 2 लाइन हाइब्रिडको नवीनतम प्रविधिलाई स्वदेशमा भित्र्याई जातीय विकास गरिने सम्झौतामा उल्लेख गरिएको छ। परियोजना कार्यान्वयनपछि प्राप्त नतिजाका आधारमा नेपाल प्रविधि प्रयोगको हिसाबले दक्षिण एसियाकै एउटा उपयुक्त केन्द्रका रूपमा विकास हुने विश्वास गरिएको छ। इरीका नेपाली प्रतिनिधि डाक्टर कृष्णदेव जोशी र परिषदका कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारीबीच परियोजना सञ्चालनका लागि सहमति पत्रमा हस्ताक्षर भइसकेको छ। परियोजना पूर्ण रूपमा कार्यान्वयनमा गएपछि तराई, पहाड र उच्च पहाडका कृषकको उत्पादकत्व वृद्धिसँगै नेपालमा खाद्यान्नको आयात घटाउन कोशी ढुङ्गा साबित हुने अपेक्षा गरिएको छ। पर्वतको फलेवास नगरपालिकाले भैँसी पकेट निर्माणका लागि कृषकहरूलाई 18 लाख रुपैयाँ अनुदान वितरण गरेको छ। प्रत्येक ओडालाई कृषि एवं पशुपालन पकेट क्षेत्र निर्माण गर्ने लक्ष्यसहित अनुदान वितरण गरिएको हो। प्रत्येक ओडामा कृषि सम्बन्धी एउटा न एउटा आकर्षण रहने गरी कृषि उद्यम विस्तार प्रयास गरिरहेको नगरपालिकाले 2 नम्बर ओडाको थापाठाना र 3 नम्बर ओडाको शङ्कर पोखरीका 28 जना कृषकहरूलाई प्रति व्यक्ति 62,500 रुपैयाँका दरले भैँसी पाल्न अनुदान उपलब्ध गराएको छ। सदरमुकामसँग नजिक रहेको तथा उब्जाउ भूमि रहेको सिसाठाँटी र आसपासको क्षेत्रलाई दुग्ध पकेट क्षेत्रको रूपमा विकास गरी कृषकहरूलाई व्यावसायिक कृषिमा संलग्न गराउन अनुदान प्रदान गरेको वडा कार्यालयले जनाएको छ।
कुल 25 लाख रुपैयाँको उक्त योजना कार्यान्वयन गर्न फलेबासकै लिम्बी थानामा रहेको सृजनशील बहुउद्देशीय सहकारी संस्थाले जिम्मा लिएपछि सोही सहकारी मार्फत कृषकहरूलाई अनुदान दिइएको हो। अनुदान पाएका कृषकहरूले कम्तीमा पनि 3वटा भैँसी पालेको हुनुपर्ने नियम राखिएको छ। दूध उत्पादनलाई बढाउन तराई क्षेत्रबाट उन्नत जातको भैँसी ल्याउने योजना रहे पनि बर्खायाम र कोरोना महामारीको जोखिमका कारण तत्कालका लागि स्थानीय जातका भैँसीलाई नै मान्यता दिएको वडा कार्यालयले जनाएको छ। पकेट क्षेत्रमा कम्तीमा 170 भैँसी पाल्ने र त्यहाँबाट उत्पादित दूधलाई बजार व्यवस्थापन गर्ने जिम्मा सहकारीलाई दिने वडाले जनाएको छ। आफ्नै माटोमा पसिना बगाउँछौँ, पौरखी हातले धरती सजाउँछौँ, चुनौतीलाई बदल्छौँ अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग, भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधा सहित तपाईँ हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। व्यावसायिक विश्रामपछि कृषि खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। प्रदेश नम्बर 1 मा कृषकलाई चाहिने रासायनिक मलको अभाव नरहेको कृषि सामग्री कम्पनी लिमिटेड विराटनगरले जनाएको छ। लगभग रोपाई सकिएको प्रदेश नम्बर 1 मा अझै पनि रासायनिक मल मौजुदात रहेको कम्पनीले जनाएको छ। कृषि सामग्री कम्पनी लिमिटेड कार्यालय विराटनगरमा अझै युरिया 5506 मेट्रिक टन, डिएपी 646 मेट्रिक टन र पोटास 72 मेट्रिक टन मौजुदात रहेको कृषि सामग्री कम्पनीले जनाएको छ। कार्यालयमा केही दिनभित्रै थप युरिया 1500 मेट्रिक टन आइपुग्ने भएकाले किसानलाई वर्षे धान बालीका लागि चाहिने मल अभाव नहुने कम्पनीको दाबी छ। गत वर्ष रासायनिक मल 51200 मेट्रिक टनमा मातहतका कार्यालयमा 28954 मेट्रिक टन पठाएको र कार्यालयले आफै 12916 मेट्रिक टन बिक्री गरी असारसम्ममा 9777 मेट्रिक टन रासायनिक मल मौजुदात रहेको थियो। त्यसैगरी साल ट्रेडिङ कम्पनी विराटनगरमा युरिया 18562 बोरा, डिएपी 15206 बोरा र पोटास 1964 बोरा मौजुदात रहेको कार्यालयले जनाएको छ। कार्यालयले यस वर्ष युरिया 23747 बोरा, डिएपी 13470 बोरा र पोटास 1600 बोरा वितरण गरेको छ। राष्ट्रिय सभाको मंगलबार बसेको बैठकले खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 स्वीकृत गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले उक्त विधेयकलाई विचार गरियोस् भनी प्रस्तुत गरेको प्रस्तावलाई बैठकको सर्वसम्मतिले स्वीकृत गरेको हो। उक्त प्रस्तावमाथिको छलफलमा नेपाली कांग्रेसका प्रकाश पन्त र अनिता देवकोटा तथा नेकपा माओवादी केन्द्रका रामनारायण बिडारी र माया प्रसाद शर्माले भाग लिएका थिए। खाद्य सम्बन्धी हक छ नेपाली जनतालाई, संवैधानिक हक छ। त्यसो भएको हुनाले अन्नका डङ्गुर जुठो हालेर ड्रमका ड्रम फाल्ने वर्ग एउटा छ, प्राण धान्नको निम्ति च्याउ र गिट्ठा भ्याकुर खोज्दै ज्यान कसरी बाँच्ने भन्ने अर्को वर्ग छ। यी दुईटै वर्गको निम्ति स्वच्छ खाद्यताको विषय हो, खाद्य सम्बन्धी कुरा हो। दोहोरो घरबार भएकाहरूलाई पनि त्यो त्यति मतलब हुँदैन अध्यक्ष महोदय। यो देश सप्रे यो देशमा, यो देश बिग्रे विदेशमा बस्नेहरूलाई पनि यो त्यति महत्त्वपूर्ण कुरा होइन। चाहे कोका कोला नाम गरेको विष होस्, चाहे विभिन्न पेय पदार्थहरू रेडिमेड हुन्, चाहे जुनसुकै पानी पिउने पानी होस्, यी सबै दुर्गन्धित छ, अस्वास्थ्यकर छ, खानालाई मन्दी विष छ। त्यसैले
यी कालाबजारियाहरूले, तस्करहरूले, कृत्रिम अभाव गर्नेहरूले अपराध गरिरहेका छन्। त्यसलाई नियन्त्रण गरेर यो ऐनमा राम्रो प्रावधान राख्नुपर्छ। प्रतिपक्षी दल नेकपा एमालेका खिमलाल भट्टराई, ठगेन्द्र प्रसाद पुरी, गङ्गा कुमारी बेलवासे, उदया शर्मा पौडेल, डाक्टर विमला पौडेल राई तथा स्वतन्त्र सांसद खिमलाल देवकोटाले विधेयकमाथि धारणा राखेका थिए। विधेयकमाथि संसदले उठाएको जिज्ञासाको मन्त्री कार्कीले जवाफ दिएका थिए। हवस् त, कृषि खबर आजलाई यति नै। कृषि सम्बन्धी जानकारीमूलक सूचना र खबरहरूका लागि www.कृषिपत्रिका.com भिजिट गर्न नभुल्नुहोला। नमस्कार।